बालेन शाह अहिले हरेक नेपालीको मन मुटुमा बसेका जनप्रतिनिधि हुन्। एकपछि अर्को गर्दै राष्ट्रहित अनुकूलको बोल्ड निर्णय गरिरहेका बालेन शाहलाई जनताको साथ यति बलियो छ कि उनको खातिर ज्यानै दिन पनि पछि नपर्ने ठुलो युवा समूह छ। तर हास्य कलाकार दीपकराज गिरीले बालेन शाहलाई नियोजित रूपमै आक्रमण गरिरहेका छन्। बालेन शाहको देशभक्त कदम विरुद्ध दीपकराज गिरीले धावा बोलिरहेपछि उनको चौतर्फी विरोध भइरहेको छ। दशौं हजार कमेन्टमा गालीको वर्षा भइरहेको छ। सम्भवत तर्कसहित देशभक्तिको भावनाले ओतप्रोत भएका कमेन्ट र गालीको वर्षाले दीपकलाई रातमा निन्द्रा पनि लागेको छैन होला। भारतीय चलचित्र आदि पुरुषले नेपालीको भावना, धार्मिक आस्था र गहिरो इतिहासमा धावा बोलेपछि बालेन शाहले तत्कालै भारतीय चलचित्र आदि पुरुष काठमाडौँको हलहरूमा प्रतिबन्ध लगाउने निर्णय गरेका थिए। भारतमा समेत चल्ने उक्त फिल्मको संवाद नहटाए पुरै भारतीय चलचित्र काठमाडौँमा चल्न नदिने निर्णय गरेका थिए। यो कदमको आम जनताले वाह वाही गरिरहेका छन्। निश्चय नै नेपाली चलचित्र भन्दा भारतीय चलचित्रको गुणस्तरीयता निकै अब्बल छ। नेपाली जनताले कतिपय अवस्थामा नेपाली भन्दा भारतीय चलचित्र नै बढी हेरेर देशको करोडौँ पैसा भारत समेत पुर्याएका छन्। तथापि जब देशको प्रतिष्ठाको कुरा आउँछ तब नेपाली जनताले बरु भारतीय चलचित्र नै नहेराउलासम्म भन्दै बालेन शाहलाई साथ दिइरहेका थिए। तर नेपाली चलचित्र निर्माता कलाकार दीपकराज गिरीले नै भारतीय चलचित्र नेपाली बजारमा चल्न दिनुपर्छ, बालेन शाहले गलत गरे भन्ने सन्देश सामाजिक सञ्जालमै पोस्ट गरे तब दीपकराज गिरीको दशा बिग्रियो। गालीको वर्षा साउने झरी भन्दा पनि चर्को भयो। उनले पाँच दिन पहिले फेसबुकमा लेखेका थिए, सारा हिन्दू जगतले मानेको कुरा सीता नेपालकी छोरी हुन्, त्यो कुरामा छेडछाड गर्नु गलत कुरा हो, यो विरुद्धको आवाज सही हो, सच्याउनुपर्छ। यसमा जनताको सकारात्मक प्रतिक्रिया थियो। उनले फेरि तीन दिन पहिले फेसबुकमा लेखेका थिए, लेखकले आदि ज्ञान लिएर आदि पुरुष बनाएछन्। नेपाल 1903 भारतसँग अलग भएको भन्ने उनको पछिल्लो अभिव्यक्ति झनै निन्दनीय छ, यो पनि ठिकै सुनिन्थ्यो। जब बालेन शाहले हिन्दी फिल्म नेपालमा बन्द गर्नुपर्छ भन्ने आवाज उठाए र आफ्नो टेरिटोरीभित्र हिन्दी फिल्म हलहरूमा बन्द गराए तब दीपकराज गिरी बालेन शाह विरुद्ध नै उभिए। उनले लेखे, समस्या आदि पुरुषले निकालेको हो, त्यसैले आदि पुरुष मात्रै बन्द गरौँ, उताबाट आउने सबै फिल्म बन्द गर्दा गलत अर्थ लाग्ला कि, उताबाट त धेरै कुरा आउँछ। यस्तो लेखेपछि उनको दशा सुरु भयो। करिब 4400 कमेन्ट उनको यो पोस्टमा देखिन्छ, तर हरेक कमेन्ट दीपकलाई गाली भन्दा माथि छैन। यतिसम्म कि गाली खाँदा खाँदा वाक्क दिक्क भएपछि तनावलाई मनोरञ्जनमा ढाल्न उठ्ने बित्तिकै एका बिहानै अर्को स्टाटस ठोके। एउटा भाइले भने, दाई फेसबुक हेर्नुभयो, तपाईँले गाली खाइरहनु भएको छ। मैले भने, होइन भाइ, कसैले गाली दियो होला तर मैले खाएको छैन, शुभ प्रभात। तर त्यही स्टाटस पनि आगोमा घिउ थपे भन्दा चर्को भयो। उल्टै गालीले उग्र रूप लियो। उनकै सारथी हास्य व्यङ्ग्यका अब्बल कलाकार, राजनीतिक परिस्थितिलाई पनि नजिकबाट बुझ्न सक्ने व्यक्ति केदार घिमिरे माग्ने बुढाले कमेन्टमा दरो प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, छिमेकी र बाउको झगडा पर्या बेला छिमेकीलाई फाइदा पुग्ने गरी बोल्दा दाजुभाइको एक दुई मुक्का भेट्नु सामान्य कुरा हो। आफ्नैबाट कडा झापट कमेन्टमै भेटेपछि दीपकले पनि रुखो जवाफ फर्काए, वाउ, अनदर पपुलिस्ट कमेन्ट फ्रम माई ब्रदर। स्ट्याटस नै लेख्या भए अझ बढी लाइक आउँथ्यो बाबु। माग्ने बुढालाई यस्तो प्रतिक्रिया दिएका थिए दीपकराज गिरीले। माग्ने बुढाको कमेन्टमा 16,000 प्लस लाइक छ र दीपकको प्रतिक्रियामा 2,000 लाइक। तर दीपकले गाली खाने श्रृङ्खला रोकिएको छैन, अझै उकालो चढिरहेको छ। यो अरू कसैले सृजना गरेको नभई आफैले उत्पादन गरेको गालीको बजार हो। यसअघि पनि बालेन शाहको विरुद्धमा दीपकराज गिरी उभिँदै आएका थिए। भारतले उसको संसदमा नेपालको कपिल वस्तु समेटेर नक्सा राखेपछि बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखे। हरेक नेपालीले बालेन शाहको त्यो साहस र कदमप्रति ऐक्यबद्धता जनाएका थिए, हौसला प्रदान गरे। तर दीपकराज गिरी मात्रै एक्लो बृहस्पति बन्न खोजे वा चर्चा कमाउन यस्तो हरकत गरे थाहा छैन, तर बालेन विरुद्ध खरो उत्रिए। उनले फेसबुकमा लेखे, अहिलेको सानो नेपाल त राम्रोसँग चलाउन नसकेर यो गति छ, यति ठुलो भा भए के गर्थे होलान्, भुइँको टिप्न नखोजौँ, भएकोलाई जोगाउँ। त्यसपछि दीपकराज गिरीले अझैसम्म खानुसम्मको गाली खाइरहेका छन्। वास्तवमा दीपकराज गिरीलाई गाली खाने बानी नै परेको छ। गाली नखाए उसलाई निन्द्रा पनि नलाग्ला। केही वर्ष पहिले राजेश हमाललाई महानायक भनिएकोमा असन्तुष्टि जनाएका दीपक दिपाले त्यसको गालीको भारी अहिले पनि बिसाउन पाएका छैनन्।
उनलाई नै जनताले महानायक र महानायिकाको उपाधि व्यङ्ग्यात्मक रूपमा भिराइदिएपछि उनीहरू पर्नुसम्मको तनावमा परेका थिए। तर अनावश्यक टिप्पणी गर्दा गाली खाने स्थिति देख्दा देख्दै यो हदसम्मको अराजक बन्ने दीपक राजगिरीलाई अरू के भन्नु र